माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, किन उठ्नु भयो? विपक्षी दलका माननीय सदस्यहरू किन उठ्नु भयो? माननीय मन्त्रीज्यू अगाडि बढ्नुहोस्। सम्मान्य सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ।
संवैधानिक सर्वोच्चता कायम गरौँ, संवैधानिक सर्वोच्चता कायम गरौँ, संसदको गरिमा कायम गरौँ, संसदको गरिमा कायम गरौँ, प्रतिनिधि सभा नियमावली लागू गरौँ, प्रतिनिधि सभा नियमावली लागू गरौँ, प्रतिनिधि सभा नियमावली लागू गरौँ, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही। मान्य सदस्यहरू, उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ अब म मान्य सदस्यहरू अब म प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमलाई मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायसँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ।
मान्य सदस्यहरू, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथिको छलफलमा भाग लिन कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ म मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमलाई राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव अर्थात् विधेयक माथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ।
काम सुरु भए लगत्तै समस्याका चाङ लाग्न थाले। विस्तृत परियोजना प्रतिवेदन DP मान्य सदस्यहरू, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा भाग लिन कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ अब म राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयक र सो उप प्राप्त संशोधनमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 6 वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य लिमा अधिकारी आचार्यलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्मानीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि मैले राखेका संशोधनहरूको मान्य अर्थमन्त्रीज्यूको ध्यानाकर्षण भइसकेको छ। त्यसकारण उहाँले सम्बोधन गर्ने भन्ने कुरा आइसकेको हुनाले मैले संशोधन फिर्ता लिएको छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म संशोधनकर्ता माननीय गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। संशोधनकर्ता माननीय गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब म संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब संशोधनकर्ता मान्य सदस्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य गणेश कार्कीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अर्थमन्त्रीज्यूले मैले गरेको संशोधनलाई कुनै पनि किसिमले सम्बोधन गर्न सकिन्छ भन्ने कुरा गर्नुभएकाले त्यो छलफलका आधारमा म मेरो संशोधन फिर्ता लिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथि दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरू, सर्वप्रथम मान्य सदस्य खुशबु ओलीलाई बोल्नको लागि समय दिन्छु। समय 3 मिनट।
मान्य सदस्य खुशबु ओलीलाई बोल्नको लागि समय दिन्छु। समय 3 मिनेट। मान्य सदस्य खुशबु ओलीलाई छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनेट। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएका निम्न संशोधनहरू नेपाल सरकारका तर्फबाट स्वीकार गरेको जानकारी दिन चाहन्छु। माननीय लिमा अधिकारीले विधेयकको दफा 2 मा खण्ड 6 मा द्याय बमोजिम थप गर्ने संशोधन राख्नु भएकोमा बैंक वा भन्ने शब्दहरूपछि पूर्वाधार भन्ने शब्द थप गर्ने यो नेपाल सरकारले स्वीकार गरेको छ। माननीय गणेश कार्कीले विधेयकको दफा नम्बर 2 को खण्ड ढ पछि द्यायको खण्ड ण थप गर्ने, नेपाली मूलको भन्नाले नेपाली वंशज नागरिकको विदेशमा रहेका सन्तान दर्शन जान सम्झनु पर्छ भन्ने संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। मान्य लिमा अधिकारीले खण्ड ङ को सट्टा द्यायको खण्ड ङ राख्नुपर्ने, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको विप्रेषण कोड, रेमिट फन्ड र गैर आवासीय नेपाल वा नेपाली मूलको गैर नेपाली नागरिकको लगानीमा स्थापना गरिएको सभरेन डायस्पोरा फन्ड स्थापना गरेर भन्ने वाक्यांश नेपाल सरकारले स्वीकार गरेको छ। माननीय लिमा अधिकारीले विधेयकको दफा 4 उपदफा 2 को खण्ड घ पछि द्यायको खण्ड ङ थप गर्नुपर्ने, नेपालको सरकारको लगानी रहेको पूर्वाधारमा लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ। विधेयकको दफा 8 को उपदफा 9 मा द्यायका शब्दहरू राख्ने, उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नु भएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौं। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नु भएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य लिमा अधिकारी आचार्यले आफ्नो संशोधन प्रस्तुत गर्ने क्रममा नै फिर्ता लिनु भएकोले निरार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिका संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिका संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य पुष्पराज कँडेलले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पुष्पराज कँडेलले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य गणेश कार्कीले आफ्नो संशोधन प्रस्तुत गर्ने क्रममा नै फिर्ता लिनु भएकोले निरार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु।
मान्य सदस्यहरू, अब उक्त विधेयक माथिका संशोधनकर्ता मान्य गोपाल शर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गोपाल शर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गोपाल शर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिका संशोधनकर्ता मान्य युवराज दुलाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य युवराज दुलालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य युवराज दुलालले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सन्दर्भमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरूलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरू वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का दफाहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यसै क्रममा विधेयकको दफा 2 देखि दफा 59 सम्म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 59 सम्म वैकल्पिक विकास वित्त परिचालन 2082 विधेयक 2082 को अङ्ग बनोस् बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु।
प्रस्तावना मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋण पत्र, स्वपुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम वैकल्पिक विकास वित्त परिचालन ऐन 2082 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 21औं दिनदेखि प्रारम्भ हुनेछ। यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 जेठ 12 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।